नेपालको राजनीतिक आन्दोलनमा आजको दिन ऐतिहासिक महान र महत्त्वपूर्ण दिन रहेको छ। विश्वभरिका सम्पूर्ण श्रमजीवी मजदुर वर्गको मुक्ति, न्याय र स्वतन्त्रताको पक्षमा गरिएका तमाम आन्दोलन र क्रान्तिहरूमध्ये नेपालको रातलमा नेपाली जनताले आफ्नो न्याय, मुक्ति र स्वतन्त्रताका लागि 2052 साल फागुन 1 गते ठिक आजकै दिन जनयुद्धको घोषणा गरेर अगाडि बढेका थिए। जनयुद्ध दिवस अर्थात् 29 महान जनयुद्ध दिवस आज परेको छ। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र समाजवादी क्रान्तिको बाटोमा निरन्तर जनयुद्धका सम्पूर्ण कार्यभार पुरा गर्ने ढङ्गले अगाडि बढिराखेको छ। महान जनयुद्धको सम्मान र निरन्तरतामा हाम्रो पार्टीको आज हामी ऐतिहासिक विधान अधिवेशन 2080 समेत भव्यताका साथ सम्पन्न गर्न अगाडि बढिरहेका छौँ। जनयुद्धको सन्दर्भमा, जनयुद्धको अवसरमा आयोजित हाम्रो पार्टीको यो विधान अधिवेशनको पूर्ण सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै देशभित्र र संसारभरि रहेका सम्पूर्ण उत्पीडित, उपेक्षित, सर्वहारा श्रमजीवी वर्गको न्याय, मुक्ति र स्वतन्त्रता आन्दोलनको प्रक्रियामा सबै आआफ्नो ठाउँबाट उठौँ, आआफ्नो ठाउँबाट डटौँ र क्रान्तिको झन्डालाई निरन्तर ठाडो पाडेर क्रान्तिको प्रक्रियामा सहभागी बनाऊ। यही अनुरोध र अपिल व्यक्त गर्दै सम्पूर्ण देशभरिबाट जनयुद्ध दिवस मनाउन जुट्नुभएका प्रिय कमरेडहरूमा हार्दिक बधाई र क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। नेकपा माओवादी केन्द्र जिन्दाबाद, वैज्ञानिक समाजवादको बाटोमा अगाडि बढौँ। जनयुद्ध दिवस